आज चाहिँ हामीले इलुस्ट्रेटरको मेनली रोटेट टुल को युजेसहरुको बारेमा सिक्दै छौं। त्यसको लागि मैले आज सिक्ने चीजहरुको लिस्ट यहाँ कपी गरेर राखेको छु र हामीले युज गर्ने कलरहरु पनि यहाँ ल्याएर कपी गरेर राखेको छु। यो चाहिँ हाम्रो आर्टबोर्डको बाहिर भएको कारणले गर्दाखेरि हामीलाई असर पर्दैन। प्लस लेयर्समा गएर मैले यो दुई सबै चीजहरुलाई ग्रुप गरेर लक गरेर राखेको छु। फर्स्टमा अब हामीले एउटा रेक्टेंगल बनाऊ। त्यो रेक्टेंगल चाहिँ हाम्रो आर्टबोर्ड जत्रै बनाएर यसरी ड्र्याग गरौँ अनि त्यसपछि यसलाई चाहिँ एउटा कलर दिउँ। अब हामीले एउटा गाइड ल्याएर हामीसँग भ्यू भित्र गएर रुलर भित्र गएर सो रुलर गर्दा हुन्छ। यदि रुलर छैन भने हाम्रो अलरेडी रुलर देखिएको छ। यो रुलरबाट हामीले गाइड तानेर ल्याएर ठ्याक्कै यो रेक्टेंगलको सेन्टरमा हुने गरेर होरिजेन्टली र भर्टिकली रुलर ल्याएर राखौं। गाइड ल्याएर राखौं रुलरबाट तानेर। यो दुईटा गाइडलाई चाहिँ हामीले सिलेक्ट गरेर शिफ्ट क्लिक गरेर पाले सिलेक्ट गरेर कन्ट्रोल जी गरेर ग्रुप गर्न मिल्छ। यसलाई हामीले लक गर्दियौं। यो रेक्टेंगललाई पनि हामीले अहिलेको लागि लक गर्दियौं। अब एउटा सर्कल बनाऊ। यहाँ इलिप्स टुलमा गएर हामीले शिफ्ट होल्ड गरेर ड्र्याग गरेपछि एउटा सर्कल बन्छ। र त्यो सर्कललाई चाहिँ एउटा कलर दिउँ। त्यसलाई चाहिँ मैले स्ट्रोक कलर, यो हाम्रो फिल कलरलाई स्वाप गरेर स्ट्रोक कलर बनाइदिए र यसलाई ल्याएर यो गाइडसँग अलाइन हुने गरेर सेन्टरमा ल्याएर राख्ने। अब मैले रोटेट टुलको प्रोसेस स्टार्ट गर्दैछु। रोटेट टुलबाट एउटा चीज बनाउन स्टार्ट गर्दैछु। पेन टुल लिएर मैले अल्ट थिचेर ड्र्याग गर्दाखेरि जुम हुने भयो। यो पेन टुलले मैले क्लिक गर्न सुरु गरे, एक ठाउँमा क्लिक गरेर सुरु गरे र क्लिक गरेर एउटा पाथ बनाए। यो पाथलाई एन्ड गर्न मैले फेरि पिनेट होल्ड गरे। यो सिलेक्ट हुँदा नै मैले रोटेट टुलमा गएर अब क्लिक गरे र यो जुन अर्को यो जुन सानो सर्कल जस्तो देखिएको छ यो चाहिँ हाम्रो सेन्टर अफ रोटेसन हो यो अब्जेक्टको। यसलाई मैले यता लिएर राखेर यसलाई मैले यसरी ताने भने त्यही अनुसार रोटेट हुने भयो। यो यसलाई मैले युनिफर्मली रोटेट गर्नको लागि चाहिँ जुन सर्कलको सेन्टरमा मैले गाइड्सहरु लगेर राखेको छु त्यसमा नै लगेर यो यसको सेन्टर अफ रोटेसन यसरी राख्दिदाखेरि चाहिँ हाम्रो यो सर्कलको सेन्टरकै वरिपरि हाम्रो यो अब्जेक्ट हुने भयो, रोटेट हुने भयो। अब यसलाई युनिफर्मली रोटेट गर्नको लागि सुरुमा यो सिलेक्टेड हुनु पर्यो। यो अब्जेक्ट जसलाई रोटेट गर्ने हो त्यो अब्जेक्ट सिलेक्टेड हुनु पर्यो। रोटेट टुलमा गएर क्लिक गर्नु पर्यो र मैले अल्ट थिचेर चाहिँ यसको सेन्टर अफ रोटेसन जहाँ राख्ने हो त्यहाँ गएर क्लिक गर्दाखेरि यो एउटा डायलग बक्स आउँछ। त्यहाँ चाहिँ मैले कति एंगलमा रोटेट गर्ने हो भनेर हाल्नु पर्यो। अब घडीको स्विच चाहिँ हाम्रो एक यहाँ एउटा हुन्छ, यहाँ एउटा हुन्छ, यहाँ एउटा हुन्छ, यहाँ एउटा हुन्छ। एउटा क्वाड्रेन्टमा हाम्रो चाहिँ 4 वटा हुने भयो भने चाहिँ यहाँ चाहिँ हाम्रो 30 डिग्रीमा रोटेट भएको जस्तो देखिन्छ। स्योर छैन भने चाहिँ प्रिभ्यू गरेर हेर्दा पनि भयो। र मैले कपी पनि थिच्छु किनभने हामीलाई ओरिजिनल पनि चाहिन्छ, यो रोटेट भइसकेको अब्जेक्ट पनि हामीलाई चाहिन्छ। कपीमा थिचेपछि यो पनि हामीसँग एउटा भयो, अर्को पनि हामीसँग एउटा भयो। सिमिलरली फेरि यसलाई क्लिक गरेर अनि फेरि रोटेट टुलमा गएर अनि फेरि अल्ट क्लिक गरेर अनि त्यसपछि मैले फेरि यो हाम्रो सर्कलको सेन्टरमा गएर मिलाएर क्लिक गरिदिएपछि फेरि 30 डिग्रीमा कपी गरिदिएँ मैले। तीनटा हामीसँग भइसकेपछि चाहिँ अब सजिलो हुन्छ। तीनटैलाई शिफ्ट क्लिक गर्दैखेरि शिफ्ट होल्ड गर्दैखेरि पालो क्लिक गर्ने र अब यो तीनटैलाई क्लिक गरेको बेलामा मैले गएर यो रोटेट टुलमा क्लिक गर्छु र अल्ट थिचेर गएर सर्कलको सेन्टरमा मिलाएर क्लिक गर्छु। क्लिक गरेपछि अब चाहिँ मैले 90 डिग्रीमा यसरी राखेपछि ठ्याक्कै यहाँ जुन यो क्वाड्रेन्टमा जुन थियो अर्को क्वाड्रेन्टमा त्यही कपी हुने भयो। मैले कपी थिचिदिन्छु। हामीसँग दुईटा क्वाड्रेन्टमा घडीको आवरको जुन सिम्बल्सहरु हुन्छ त्यो हामीसँग भयो। अब 6 वटा छ हामीसँग। शिफ्ट होल्ड गर्दै गर्दाखेरि यो 6 वटालाई नै हामीले पालो
हाइलाइट गर्ने र हाइलाइट भइसकेपछि फेरि रोटेट टुलमा गएर क्लिक गर्ने अनि अल्ट क्लिक गरेर अघिनको जसरी नै सेन्टरमा गएर मिलाएर फेरि क्लिक गर्ने। अब चाहिँ मैले 180 डिग्रीमा रोटेट गर्छु र प्रिभ्यू गरेर हेर्दाखेरि मिलेको छ भनेपछि मैले फेरि यसलाई पनि कपी गर्छु। ल हामीसँग आवरहरूको जुन मार्क छ त्यो बनिसकेको छ र मैले एकछिनको लागि हाम्रो यो गाइडलाई चाहिँ यसरी गर्दिएँ, भिजिबिलिटी अफ गरिदिएँ। अब हामीसँग बाँकी छ यो घडीको सुईहरू बनाउनको लागि। घडीको सुईहरू हामीले पेन टुलबाट बनाए हुन्छ, लाइन टुलबाट बनाए पनि हुन्छ। मैले चाहिँ लाइन टुल पनि लिएँ है। लाइन टुल अब घडीको 3टा सुईहरू हुन्छ, एउटा मिनेट, एउटा आवर र एउटा सेकेन्डको सुई। मिनेटको सुई चाहिँ अलिकति लामो हुन्छ, अब जस्तै यो हाम्रो आवरको रिडिङ सँगसँगै पुग्ने खालको हुन्छ। अब हाम्रो अर्को जुन आवरको सुई छ त्यो आवरको सुई चाहिँ अलिकति हाम्रो कस्तो हुन्छ भन्दाखेरि छोटो हुन्छ र मोटो पनि हुन्छ। जस्तै हामीले यहाँदेखि यहाँसम्म जान्छ भन्नु बनाइदिउँ। र अर्को हाम्रो हुन्छ सेकेन्डको सुई। सेकेन्डको सुई पनि हाम्रो मिनेटको सुई जत्रै नै हुन्छ लगभग, तर त्यो चाहिँ अलिकति मोटो हुँदैन। अब यसको मोटाई चेन्ज गर्नको लागि चाहिँ हामीले स्ट्रोकमा गएर चेन्ज गर्नुपर्ने हुन्छ। स्ट्रोक चाहिँ हामीले यसको 5 पिटी राख्थ्यो भने यसको चाहिँ हामीले स्ट्रोक 1 पिटी राख्थ्यो भने, जस्तै 1 भन्दा नि 2 पिटी राख्थ्यो भने यो चाहिँ हाम्रो 1 पिटी नै ठिक छ। अब यो 3टै हाम्रो लाइन जुन छ त्यसको हाम्रो स्ट्रोक त डिफ्रेन्ट छ, त्यसलाई हामीले सिफ्ट क्लिक गर्दै 3टैलाई सिलेक्ट गरौँ। अनि त्यसपछि यहाँ गएर क्यापमा गऱ्यौँ, राउन्ड क्याप। राउन्ड क्याप गरेपछि हाम्रो जुन स्ट्रोकहरू अथवा लाइनहरू भनौँ न, तिनीहरूको यो जुन क्याप छ एन्डिङ र स्टार्टिङ पोइन्ट त्यो चाहिँ राउन्डेड हुने भयो। अब कुनै कुनै क्लकको यो सेकेन्डको सुईको कलर डिफ्रेन्ट छ, स्पेसली रेड हुन्छ, यो चाहिँ अलिकति लामो हुन्छ। अथवा कुनैको चाहिँ आवर र मिनेटको क्लक को यो सुई पनि उत्तिकै विड्थको हुन्छ। त्यो चाहिँ अब आफ्नो प्रिफरेन्स अनुसार अथवा आफूलाई जे रिक्वायर्ड छ त्यो अनुसार चेन्ज गर्दा पनि भयो है। ल अब यो 3टैलाई मैले सिफ्ट क्लिक गर्दै यो 3टैलाई सेलेक्ट गर्छु र कन्ट्रोल जी गरिदिन्छु एकछिनको लागि। अनि त्यसपछि यसलाई एकछिनको लागि मैले यहाँ गएर लक गरिदिन्छु। यिनीहरूको माथि ल्याएर चाहिँ मैले एउटा सानो सर्कल ड्र गर्छु र सिफ्ट थिचेर त्यसलाई चाहिँ यो इलिप्सलाई चाहिँ मैले सर्कल बनाएँ। सिफ्ट नथिचेको भए इलिप्स मात्र हुन्थ्यो, सिफ्ट थिचेपछि चाहिँ यो सर्कल भयो। यो इलिप्सलाई अब मैले एउटा कलर दिन्छु, यसको फिल कलर चाहिँ मैले वाइट राखिदिन्छु। अनि त्यसपछि यो जुन हाम्रो बाहिरको सर्कल छ यसलाई पनि मैले फिल कलर वाइट राखिदिन्छु। अनि यसको स्ट्रोक चाहिँ बढाइदिन्छु, यसको स्ट्रोकको विड्थ मैले 5 पिटी बनाइदिन्छु। अनि त्यसपछि यो हाम्रो जुन 6वटा क्लकको जुन आवरको के भनौँ अब यसलाई मार्करहरू छन्, त्यो मार्करहरूलाई चाहिँ मैले ग्रुप गर्नु बिर्सेको रहेछु। यसलाई पनि सिफ्ट गरेर पाले पिलो गरेर एकचोटि कन्ट्रोल एक्स गरेर हेरौँ सबै हाइलाइट भएको छ कि छैन हेर। ठिक छ, कन्ट्रोल जेड गरौँ। अनि यसलाई मैले कन्ट्रोल जी गरेर ग्रुप गरिदिएँ। यिनीहरूको पनि स्ट्रोक चेन्ज गरिदिउँ, जस्तै 2 पोइन्ट बनाइदिउँ। सबै हाम्रो यो यसको एपिरियन्सेसहरू जे छ त्यो आफूलाई चाहिए अनुसार आफूलाई मन परे अनुसार चेन्ज गर्न मिल्छ है। जस्तै यो सानो, यसलाई अलिकति सानो बनाउनु मन लाग्यो मलाई, सिफ्ट थिचेरै मैले गरेर यसलाई फेरि यसको अलाइनमेन्ट बिग्रेको छ, यसलाई मैले एडजस्ट गरेँ। अब मैले यो जुन क्लक ह्यान्डहरू ग्रुप के अरे लक गरेर राखेको थिएँ त्यसलाई पनि अनलक गरेर सबैलाई सेलेक्ट गरेर एकचोटि ग्रुप गरिदिएँ।
यो क्लकको जुन मेन पार्ट थियो हाम्रो त्यो हामीले बनाइसक्यौँ। यसलाई अलिकति रिसाइज गरेर अलिकति सानो बनाऊ। सिफ्ट थिचेर मैले गरेको छु किनभने युनिफर्मली चेन्ज हुनु पर्यो, यसको जे पनि चेन्ज हुन्छ। अब हामीले सुरु गर्यो क्लकको ब्यान्ड बनाउनुको लागि। त्यसको लागि केही पनि गाह्रो छैन, हामीले एउटा सिम्पली पेन टुल लिएर एउटा नर्मलवाला सेप बनाउने हो। त्यसको लागि मैले बनाउँदैछु एउटा यसको हाफ पार्ट बनाउँदैछु मैले। यसलाई यहाँसम्म बनाएर अनि मैले चाहिँ अहिलेसम्म हामीले रिफ्लेक्ट युज गऱ्यौँ, के अरे रोटेट युज गऱ्यौँ। अब चाहिँ हामीले रिफ्लेक्ट युज गर्न जाँदैछौँ। त्यसको लागि चाहिँ मैले यसको हाफ एउटा लेफ्ट हाफ बनाएँ। अब यसलाई कम्प्लिट गर्नको लागि चाहिँ मैले यसलाई के गर्दैछु भने रिफ्लेक्ट गर्दैछु। यहाँ गएर मैले ट्रान्सफर्ममा गएर रिफ्लेक्ट क्लिक गरेँ र मैले भर्टिकल रिफ्लेक्टमा क्लिक गरेको छ। ठिक छ, यसलाई गएर मैले कपी गरिदिएँ। कपी गरिदिएपछि हामीसँग अब दुईवटा यसको लेफ्ट र राइट पार्ट छ। त्यसलाई चाहिँ मैले पाथ फाइन्डरमा गएर यहाँ गएर सेप मोडमा युनाइट क्लिक गरिदिएपछि दुईटै हाइलाइटेड हुनु पऱ्यो, दुईटै सेलेक्टेड हुनु पऱ्यो। सिफ्ट थिचेर पालो पालो दुईटैलाई क्लिक गर्ने र यहाँ गएर युनाइट गरिदिने। अब हामीले यो लेयर त हामीले यसको पछाडि राख्नुपर्ने हो, त्यो नर्मल कुरा हो। त्यो हामीले यसरी तानेर लगेर यो हाम्रो घडीको सेप पछाडि यसरी राखिदिँदा पनि भयो, अथवा यसलाई नै यसरी क्लिक गरेर एरेन्ज गरेर सेन्ड टु ब्याक गर्दा पनि हुन्थ्यो। अब यो ब्यान्डमा हाम्रो स्टिचेसहरू हुन्छ, त्यो स्टिचेसहरू बनाउनुको लागि चाहिँ मैले पेन टुल युज गरेँ। त्यो स्टिचेस चाहिँ यसरी हाम्रो ब्यान्डको एजेसतिर हुन्छ र मैले यहाँसम्म ल्याएर एउटा पेन टुलबाट एउटा सेप बनाइदिएँ र पी थिचेर यो जुन ड्रइङलाई एन्ड गरिदिएँ। अनि मैले गएँ कता भन्दा स्ट्रोकमा गएर मैले ड्यास लाइन भनेर चुज गरेँ। यो ड्यासको पनि डिफ्रेन्ट प्रपर्टी हुन्छ। यो ड्यासको विड्थ कति हो, त्यहाँ बिचको ग्याप कति राख्ने हो। जस्तै मैले यहाँ गएर 12 भनेर ग्याप राख्थेँ भने यसको ग्याप चेन्ज हुने भयो। धेरै नै ग्याप राख्नु छ भने 20 अथवा 30 भनेर चेन्ज गर्न पनि मिल्छ। अहिलेको लागि चाहिँ मलाई 15 ठिक छ जस्तो लाग्यो। यो चाहिँ हामीले ट्राई गरेर हेर्ने हो कतिको ठिक, कुन चाहिँ राख्दाखेरि ठिक हुँदो रहेछ भनेर। यसलाई पनि मैले यसरी नै रिफ्लेक्टै गर्ने हो। ट्रान्सफर्ममा गएर रिफ्लेक्टमा गएर भर्टिकल रिफ्लेक्टमा मैले कपी गरिदिएँ र मैले यसरी ड्र्याग गरेर लगभग मिल्ने गरेर राखिदिएँ। यो दुईटैको हाम्रो फिल कलर रहेछ भनेर मैले नोटिस गरेँ। यो फिल कलर चाहिँ हामीले नन गरिदिँदा भयो। अब यो ब्यान्ड हाम्रो एकपट्टि साइडको बनिसकेपछि यसलाई मैले ग्रुप गरिदिएँ। यसलाई फेरि मैले लेयरमा गएर पछाडि राखिदिएँ, वाचको फेसभन्दा पछाडि। यसलाई फेरि मैले के गरेँ त भन्दाखेरि अब फेरि हामीले रिफ्लेक्ट गर्ने अर्को मौका छ। ट्रान्सफर्ममा गएर रिफ्लेक्ट गरेर अब चाहिँ होरिजेन्टल रिफ्लेक्ट गर्ने हो र हामीले यसमा पनि कपी गरौँ र सिफ्ट थिचेर मैले ड्र्याग गरिरहेको छु एउटै लाइनमा अलाइन भएरै मुभ गरोस् भनेर र मैले ल्याएर मिलाएर यसलाई यहाँ तलपट्टि पनि राखिदिएँ। हाम्रो ड्रइङ त लगभग भन्दा नि कम्प्लिट भइसक्यो। एउटा चिज के छ भने अब कुनैमा स्ट्रोक कलर म्यानेज गर्दा, कुनैमा अब स्ट्रोक विड्थ यताउता बिग्रेला। अब यो स्ट्रोक भएको अब्जेक्टहरू पनि अब्जेक्टै भइदिएको भए सजिलो हुन्थ्यो जस्तो लागेको छ भने चाहिँ सबैलाई हाइलाइट गरेर कुनै स्ट्रोक छ, कुनै अब्जेक्ट छ, त्यस सबैलाई हाइलाइट गरेर अब्जेक्टमा गएर पाथमा गएर आउटलाइन स्ट्रोक गरेपछि हाम्रो जुन स्ट्रोक भएको अब्जेक्टहरू थियो त्यो पनि अब नर्मल अब्जेक्ट भयो। यो जुन हाम्रो स्ट्रोक छ यो त हाम्रो यो एउटा सर्कलको स्ट्रोक थियो पहिला भनेपछि अब चाहिँ यो एउटा इन्डिभिजुअल एउटा जुन हाम्रो अब्जेक्ट छ अरू नर्मल जस्तै इलिप्स थियो त्यस्तै नै एउटा इन्डिभिजुअल सेप भयो र यसको हामीले स्ट्रोक कलर भन्दा पनि फिल कलर यसरी राख्ने भयो। त्यसरी नै अरू स्ट्रोकहरू पनि हाम्रो लाइनको स्ट्रोकको प्रपर्टीबाट आफै नै अब्जेक्ट बनिसकेको छ। त्यसपछि हामीलाई यसको कलरहरू यताउता ह्यान्डल गर्दाखेरि चाहिँ सजिलो हुन्छ। त्यो चाहिँ हाम्रो अब्जेक्ट पाथ आउटलाइन स्ट्रोक गरेपछि भइ नै हाल्छ। सजिलो छ हाम्रो यो रोटेट र रिफ्लेक्ट टुल युज गर्नको लागि। कुनै पनि चिज त्यस्तो कन्फ्युजिङ छैन।
अझै पनि केही चिज कन्फ्युजिङ लागेको छ, क्लियर छैन भने चाहिँ कमेन्ट सेक्सनमा गएर सोध्दा पनि हुन्छ, कुन पोइन्टमा गएर चाहिँ के बुझेन भनेर। अथवा यो त मैले बुझेँ, मलाई अर्को टुलको अथवा अरू कुनै रिलेटेड चिजहरू मलाई आएको छैन, त्यसको बारेमा प्लिज भिडियो बनाइदिनु भन्ने टाइपको क्वेसन छ भने त्यसलाई पनि रिक्वेस्ट गर्दा हुन्छ। मैले सकेसम्म भिडियोजहरू बनाइदिने नै छु। र आजको भिडियो कस्तो लाग्यो त्यसको पनि फिडब्याक दिनुहोला, र लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला। थ्याङ्क यू।